नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। आज हामी समग्र मत परिणामको विश्लेषण गर्दैछौँ। देशभरका 753वटा स्थानीय तहको परिणामको चिरफान पनि आजै हुनेछ। अनि स्वतन्त्रहरूको उदय, काठमाडौँमा बालेन शाहको जितपछि केशव स्थापित के भन्छन्, निर्वाचन नहुँदै गेम इज ओभर भनेका केशव स्थापित पराजित मात्रै भएका छैनन्, तेस्रो स्थानमै थन्किएपछि यसको दोष कसलाई लगाइरहेका छन्, स्थापितको प्रतिक्रिया पनि आज हामीसँग छ। त्योभन्दा पहिले समग्र मत परिणाममा केन्द्रित बनाऊ। देशभरको मत परिणामलाई केन्द्रमा राखेर हेर्दा यो स्थानीय तहको निर्वाचनमा 35,221 जनप्रतिनिधि निर्वाचित भएर आउनुपर्ने हो। यी पदहरूमा 1,45,011 जनाले उम्मेदवारी दिएका थिए, तर दलित सदस्य लगायतका 124 पदमा उम्मेदवारी नै परेको छैन। त्यसमध्ये काठमाडौँ महानगरपालिका सहित 4 स्थानीय तहको पूर्ण मत परिणाम आएको छैन। मत परिणाम नआएका स्थानीय तहमध्ये रूपन्देहीको तिलोत्तमा नगरपालिकामा मतगणना अन्तिम चरणमा छ। उदयपुरको त्रियुगा नगरपालिकामा अबको 2-3 दिनभित्र मत परिणाम आइसक्ने जानकारी हामीलाई निर्वाचन आयोगले गराएको छ। त्यसमध्ये बाजुराको बुढीगङ्गा गाउँपालिकामा तत्काल मत परिणाम आउने देखिएको छैन। यसै विषयमा हामी एकछिनपछि निर्वाचन आयोगका सहप्रवक्तासँग कुराकानी गर्दैछौँ र अहिलेको मत परिणामलाई निहाल्दाखेरि मूलतः निर्वाचन आयोगले जुन खालको मत परिणाम मतदान भइसकेको 5 दिनभित्र आइसक्छ भन्ने जानकारी हामीलाई गराएको थियो, त्यो ताकेता अनुसार या त त्यो डेडलाइन अनुसारको मत परिणाम यति बेला आएको छैन। मत गणनाकै लागि यति बेला 14-15 दिन खर्चिएको छ र देशको प्रमुख महानगर काठमाडौँ महानगरपालिका सहित देशभरका 4 गाउँपालिकामा यति बेला मत परिणाम आएको छैन, जसले गर्दाखेरि पूर्ण मत विवरण सार्वजनिक भएको छैन। तर यति बेला चाहिँ मत परिणामलाई लिएर विभिन्न विश्लेषणहरू भइरहेका छन्। त्यो मत परिणामलाई समग्र 4वटा पालिकाको मत परिणाम नआए पनि समग्र चित्र चाहिँ यति बेला बाहिरिसकेको छ। त्यो चित्रले के भन्छ भन्ने विषयमा समेत आज हामी विश्लेषण गर्न गइरहेका छौँ। दर्शकबिन, आजको एबिसी चेक मूलतः मत परिणामको विस्तृत विश्लेषण र स्वतन्त्रहरूको उदय, त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाको मत परिणाम र यो लगायत विभिन्न विषय, यति बेला चाहिँ स्वतन्त्र उम्मेदवारी दिएर चर्चामा रहेका पात्रहरूका विषयमा समेत हामी आज चर्चा गर्न गइरहेका छौँ। यति बेला चाहिँ बाँकी थप हामीलाई जानकारी दिनका लागि निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब अहिले चाहिँ मत परिणाम मार्फत कति जनप्रतिनिधि निर्वाचित हुनुभयो, अब कति निर्वाचित हुन बाँकी छ, कस्तो छ निर्वाचन आयोगसँगको तथ्याङ्क अहिलेको अवस्थालाई हेर्दाखेरि? अब बाँकी भनेको 4वटा पालिकाको बाँकी छ होइन, 753 मध्ये। अब 4वटा पालिकाहरू पनि मध्ये पनि अब काठमाडौँ र तिलोत्तमाको चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। अब बेलुकासम्म चाहिँ अब अलि अबेरसम्म चाहिँ अब ती परिणामहरू प्रकाशित होलान् र त्यसपछि अब त्रियुगाको हिजो बिहानबाट गणना सुरु भएको छ, हिजोबाट। र अनि चाहिँ अब त्यो पनि अब हाम्रो यो सिस्टममा, कम्प्युटर सिस्टममा चाहिँ इन्ट्री भएको छ, त्यसका परिणामहरू देखिँदै गएका छन्। त्यसै गरी अब बाजुराको बुढीगङ्गाको हकमा चाहिँ आयोगले आज निर्णय गरेको छ र अब त्यसमा पुनः मतदान हुने चाहिँ भएको छ होइन। अब यो गर्दा चाहिँ अब सबै 753कै परिणाम आउँछ र अहिलेसम्म 34,800 भन्दा बढी पदहरूको परिणाम आइसकेका छ। अब हामीले निर्वाचित गर्नुपर्ने 35,221 हो। 35,221 मध्ये 123वटा वडामा दलित महिला वडा सदस्यको उम्मेदवारी परेन, त्यसले त्यो रिक्त हुने भयो। साथै एउटा वडामा चाहिँ महिला वडा सदस्यको पनि उम्मेदवारी नभएको कारणले गर्दा जम्मा 124वटा पदको चाहिँ खाली रहने भयो। बाँकी 200 भन्नाले 35,221मा यो 124 घटाउँदा हुन आउने 35,000 भन्दा केही बढी सङ्ख्या हो। अब करिब अब 150 जति चाहिँ जनप्रतिनिधिहरूको त्यो परिणाम अन्तिम चाहिँ आएपछि पूर्णता पाउँछ
त्यो भन्न खोजेको कुरा। अहिले जस्तो मूलतः सर अहिले काठमाडौँ महानगरपालिका सहित 4 पालिकाहरू मत परिणाम सार्वजनिक गर्न सकिरहेका छैनन्। यी पालिकाहरूमा चाहिँ खास के समस्याले गर्दाखेरि मत परिणाम आउन ढिलाइ भएको हो? अब तिलोत्तमाको हकमा चाहिँ अलिकति गणनामा पटक पटक अलिकति ढिलाइ भएको छ। अब सानातिना कुराहरूलाई लिएर अङ्कका कुराहरू नमिलेर अथवा सदरबदरका कुराहरूले गर्दा अलिकति ढिलो भएर अब यो अन्तिम चरणमा पुगेको छ तिलोत्तमाको हकमा। अब काठमाडौँको हकमा चाहिँ त अब यहाँहरू एकदमै पारदर्शी ढङ्गले यहाँहरूले सम्प्रेषण गर्नुहुन्छ कि 1 लाख सबैभन्दा बढी अर्थात् 1,91,000 मत खसेको। अब काठमाडौँको मतपत्र भनेको 2 खण्डतिर छापिएको छ, दायाँ र बायाँ होइन। अनि एउटा पाना पल्टाउँदा चाहिँ त्यसमा चाहिँ अब दोहोरो हेर्नु पर्यो अनि 7वटा पदको हेर्नु पर्यो। यो 1,91,000 भनेको यसलाई हामीले 7ले गुन्दाखेरिमा करिब चाहिँ त्यो 13,20,30,000 मत चाहिँ गर्नु भनेको त्यो सहज काम हुँदै होइन। तर फेरि सर निर्वाचन आयोगले मतदान भएको दिनमै यस निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले मतदान भएको 5 दिनभित्रै हामीले चाहिँ मत परिणाम सार्वजनिक गर्छौँ भनेर जुन खालको दाबी गर्नुभएको थियो त्यो त अहिले कुरा भएन नि सर। यस्तो छ अब त्यो किन भनियो भन्ने कुरा पनि अब त्यसलाई चाहिँ हामीले वस्तुनिष्ठ भएर केलाउनु पर्दछ। आयोगले अलिक पहिले नै निर्वाचन हुनुपर्छ भनेर पटक पटक अब सम्बन्धित सरकारवालालाई आग्रह गरेकै हो। तर ढिलै भए पनि वैशाख 30 गते हुने गरी मिति चाहिँ तोकियो। त्यो किन भन्दा अब बहालवाला पदाधिकारीहरू स्थानीय तहका अब अहिले त पूर्व पदाधिकारीहरूको म्याद भनेको जेठ 5 सम्म थियो। जेठ 6 गतेबाट अर्को एउटा स्मुथ ट्रान्सफर्मेसन अफ द गभर्मेन्ट भने जस्तो अर्को जनप्रतिनिधिलाई ट्याक्क त्यहाँ राखिदिन पाउनु पाए त्यहाँ एक दिन पनि खाली नभइकन सरकारको निरन्तर स्थानीय सरकारको निरन्तरता हुने थियो भन्ने हिसाबले अब हामीले जेठ 5 गतेभित्र चाहिँ परिणाम हामी निकाल्छौँ भन्ने आशयले माननीय प्रमुख निर्वाचन आयुक्तजीले त्यो भन्नुभएको आशय त्यसको लागि हो। अब यद्यपि हामीले चाहिँ जेठको 5 गतेसम्म त 85% भन्दा केही बढी पालिकाको त परिणाम आइसकेका थियो र धेरैले अब त्यो दिनसम्म चाहिँ शपथ ग्रहण गरेर 6 गते त उहाँहरूले पद बहाली पनि गर्नुभयो। र केही चाहिँ अब पालिकाहरूमा रह्यो जहाँ चाहिँ अलिकति बढी मतदान थियो, विभिन्न खालका विवाद थिए। करिब 85वटा स्थानहरूमा त पुनः मतदान गर्नु पर्यो जुन 1 गते 2 गते 3 गते 4 गते र पछाडि 6 गतेसम्म पनि पुनः मतदान हुनुपर्ने स्थिति आयो। कहीँ गणनाले गर्दा विवाद पनि भए, कहीँ हाम्रो ठाउँको स्पेसको अभावले गर्दा धेरै टोलीहरू राखेर गणना गर्न पनि सकिएन। किनकि यहाँले देख्नुभएकै छ अब मतगणना स्थल त्यत्तिकै सुरक्षित पनि बनाउनु पर्यो। अनि सानातिना कुराहरूले विवाद भएर चाहिँ घन्टौँसम्म अथवा कहीँ त 2-3 दिनसम्म पनि त्यो विवाद नसुल्झिएर फेरि पछि सहमतिमा आएर ती अगाडि बढेका छन्। अनि प्रत्येक पोलिङ एजेन्टहरूलाई मतगणना प्रतिनिधि दलका उम्मेदवारका प्रतिनिधिलाई एक गरेर देखाएर अनि चाहिँ त्यो गणना कार्यलाई अगाडि बढाउँदाखेरिमा ढिलो भएको यी सबै कुराहरू त यहाँहरूले नोटिस गर्नुभएको। यसलाई चाहिँ यसरी पनि लिन सकिन्छ जस्तो विगतका निर्वाचनहरूमा चाहिँ मत गणनाको जुन कार्य छ त्यसलाई चाहिँ एउटा व्यवस्थित बनाउनका लागि विगतका अभ्यासहरूले विगतका निर्वाचनमा भएका हामीले गरेका अभ्यासहरूले यसलाई चाहिँ एउटा सुधारतर्फ लैजानुपर्छ। हामीले जति सक्यो त्यति चाँडो चाहिँ परिणाम दिन सक्ने गरी चाहिँ हामीले आगामी दिनहरूमा त्यो खालको कदम चाल्नुपर्छ भनेर विगतमा समीक्षा भएको थियो। तर त्यो अनुसार अझै पनि विगतको यो 5 वर्षको अवधिमा निर्वाचन आयोगले त्यसमा सुधार गर्न सकेको या त सरकारले त्यसमा चाहिँ तदारुकता देखाएको भन्ने खालको यो अभ्यासले त देखाएन नि फेरि है। यस्तो छ हजुर। अब एउटा सुधार गर्नको लागि चाहिँ यो 7वटा पदहरूको लागि मतदान गर्ने भनेर त यो हाम्रो 48 सालदेखिकै स्थानीय तह निर्वाचन जति गरियो यही विधिबाटै हामीले मतपत्र छापेका छौँ र पहिल्यै छपाएर पठाउने हो। किनभने कतिपय चिन्हहरू खाली नै रहन्छ, मतपत्र ठुलो हुने नै देखिया छ। अब हामीले 74 सालमा सबभन्दा ठुलो 68 लहरको चाहिँ गरेर डिजाइन गरेका थियौँ। अहिले केही घटाउँछौँ भन्ने हिसाबले योजना बनाएर 56 लहरको बनाउने हिसाबले गरेका थियौँ। तर के भइदियो भन्दा अहिले चाहिँ हामीले अपेक्षा गरेको अथवा ट्रेन अनुसार चाहिँ अध्ययन गरेर अनुमान गरेको भन्दा पनि बढी सङ्ख्यामा करिब 43वटा चाहिँ पालिकाहरूमा सोचे भन्दा अत्यधिक बढी चाहिँ स्वतन्त्र उम्मेदवार परेको कारणले गर्दाखेरिमा
मतपत्रको साइज चाहिँ अलिकति ठुलो हुन गयो। अब किन त्यसले गर्दाखेरिमा कतिपय सुधार गर्न खोजेका कुराहरू पनि त्यसले चाहिँ वाञ्छित प्रतिफल दिन सक्ने खालका नहुँदा रहेछन् कहिले हामीले सोचेभन्दा फरक हुने चाहिँ एउटा कुरा। दोस्रो कुरो के भन्दा अब अहिलेलाई आयोगलाई चाहिँ एकदमै धेरै महसुस भएको छ। अहिले वास्तवमै मिडियाले पनि धेरै नजिकबाट चाहिँ एकदमै कहाँ के सुधार गर्नुपर्ने रहेछ भनेर यहाँले पनि एकदमै मेहनत गरेर ट्रान्सपरेन्ट तरिकाले सबैका कुराहरू ल्याउनु भएको छ। त्यसले गर्दा आयोगले केही न केही अब आगामी दिनमा चाहिँ यसलाई मूर्त रूपमै चाहिँ लैजाने हिसाबले या त हामी पेपरमै गइयो भने 2 खण्ड गरिदिने भना त एउटा चाहिँ अब आम मतदाताको सबभन्दा बढी चासो भनेको यो महानगरपालिकाका चाहिँ मेयर उपमेयर अथवा नगरपालिकाका मेयर उपमेयरको अध्यक्ष उपाध्यक्षको चाहिँ परिणाम चाहिँ जान्न चाहने इच्छा बढी हुँदैछ, इन्टेन्सिटी हाई हुने रहेछ। यसलाई चाहिँ छुट्टै मतपत्र बनाउने अनि अर्को चाहिँ वडाध्यक्ष र वडा सदस्यहरूको छुट्टा छुट्टै जुन प्रत्येक वडाको मात्रै हुन्छ। त्यस हुनाले यो गर्दाखेरिमा हाम्रो गणना चाहिँ सट्टै त्यसको टाइम निकै कम भएर आउँछ र हामी बढीमा 2 दिन अथवा 3 दिनभित्र गणना गर्न सक्छौँ। त्यो सँगसँगै विद्युतीय मतगणनाको एउटा एउटा ब्यालेट पेपरबाटै गइयो भने यो तरिकाले चाहिँ हामीले गर्न सक्ने चाहिँ देखिया छ होइन। सुधार गर्नुपर्ने कुरा यो चाहिँ जुन कुरा भने। अर्को भनेको त हामी छिटो र यो बदर मतलाई पनि घटाउने र यो प्रविधि मैत्री पनि हुने र चाँडो चाहिँ न्युमेरिकल रिजल्ट चाहिँ तुरुन्तै निकाल्न सकिने भनेको त यहाँले भने जस्तै इलेक्ट्रोनिक भोटिङ मेसिन नै हो। त्यो खालको आवश्यकता अहिले देखिएको छ होला नि त। यो यति लामो समयसम्म पनि मत परिणाम आइ नसक्दाखेरि त्यसले पनि यसलाई त आवश्यकताका रूपमा चाहिँ अगाडि सारेको छ होला नि। त्यो तपाईँहरूले महसुस गर्नुभएको छ? अनि किन नगर्नु? यो त अब आयोगले यहाँहरूको चिन्ता र हाम्रो चिन्ता पृथक त हुने कुरै भएन। यहाँले दिएका अमूल्य सुझावहरू विभिन्न सरकारहरूलाई दिएका अमूल्य सुझाव त आयोगको लागि त ठुलो सम्पत्ति हुन्। अब अलिकति सर म यो दलीय मत परिणामको विषयमा अलिकति केन्द्रित भएँ। अहिले चाहिँ खास गरी यो चुनावमा यो स्थानीय तहको निर्वाचनमा कुन दलले कस्तो खालको मत परिणाम ल्याएका छन् तपाईँहरूसँगको जानकारी कस्तो छ? सिट सङ्ख्याका आधारमा कङ्ग्रेस पहिलो भए पनि मत सङ्ख्याका आधारमा यति बेला चाहिँ एमाले पहिलो भयो भनिएको छ। यो चाहिँ के हो खासमा? अलिकति यो तथ्याङ्क सहित यहाँले बोलिदिन मिल्छ? अहिले अलिकति हामीसँग पुरै तथ्याङ्क आइसकेका छैन र त्यसलाई अलिकति भेरिफाई कतिपय ठाउँ गर्नुपर्ने पनि हुन्छ र अब बाँकी रहेका 4 पालिका पनि आइसकेपछि अहिले हामीले मोटामोटी चाहिँ त अब हाम्रो परिणाम त्यो सिस्टममा इन्ट्री गरेको ठाउँमा त यहाँहरूले पनि हेर्न सक्नुहुन्छ है। तर परिणाम सहित चाहिँ अथवा मत पपुलर भोट सहितको चाहिँ कुराहरू हामीले अन्तिम नतिजा चाहिँ प्रकाशन गर्ने क्रममा चाहिँ त्यो गर्नेछौँ, जसबाट चाहिँ यो यहाँले भने जस्तै कुन अब फेरि यो अलिकति अप्ठ्यारै छ। यो यहाँले भने जस्तो त यसलाई त अलिक रिसर्च नै पनि गर्नुपर्छ किनकि अब 2 या 2 भन्दा बढी चाहिँ दलहरूले तालमेल गरेर प्राप्त गर्नु छ मेयर उपमेयरमा अथवा अरू पदमा भने त्यसमा चाहिँ कसरी काउन्ट गर्ने? कि त वडा अध्यक्षकोबाट लिनु पर्यो कि चाहिँ अब कसरी गर्ने? जहाँ अब एउटै दलले आफूले मात्रै चाहिँ चुनाव लडेको भए त पपुलर भोटका कुराहरू चाहिँ त्यहाँ सहीले चाहिँ थाहा हुने थियो। त्यसैले अब 2-3 वटा दल अथवा 2टा दल मिलेर उम्मेदवारी दिएकोमा आएको मतलाई त अब त्यसलाई चाहिँ अब कसरी मान्ने? कि चिन्हमा आएको मतको हिसाबले गर्नु पर्यो कि चाहिँ अब एकल कसैसँग प्रतिस्पर्धा नगरी प्राप्त भएको मतलाई लिनु पर्यो? अब विश्लेषण आफ्नो हुन सक्छन्, तर्क आफ्ना हुन सक्छन्, तर हामीले आयोगले चाहिँ कुन चिन्हमा कति मत पर्यो भन्ने पनि प्रष्टसँग देखिने गरी हामी राखिदिन्छौँ कि सबर मत हुन्छन्। र अनि चाहिँ अहिले हामीले बदर मत प्रतिशत प्रत्येक पदमा चाहिँ बदर मत कति भयो त्यो पनि हामी सङ्कलन गर्दैछौँ। यी सबै कुराहरू सबैलाई अध्ययनको लागि चाहिँ सहयोग हुने गरी हेर्नको लागि चाहिँ सहिलो हुने गरी हामी चाहिँ सिस्टममा आएर त्यसलाई भेरिफाई गरेपछि अनि अन्तिम परिणाम पुस्तिकाको रूपमा पनि निकाल्छौँ र त्यसलाई अन्तिम परिणामको चार्टको रूपमा पनि हाम्रो वेबसाइटमा राख्छौँ। त्यो सबैले हेर्न पाउने गरी देखिन्छ। अहिले चाहिँ परिणामहरू चाहिँ जति प्राप्त भएको छ त्यो पनि आएको वेबसाइटमा यहाँले मजाले हेर्न चाहिँ सक्नुहुन्छ। तर अझै यसलाई चाहिँ अझ सिम्प्लिफाई अझ चाहिँ यसलाई प्योर बनाएर चाहिँ ल्याउने क्रममै हाम्रा प्रविधिका साथीहरू लाग्नु भएको छ। अहिलेलाई चाहिँ मैले यति नै जानकारी गराएँ। धेरै धेरै धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल। निर्वाचनको मत परिणाममाथि निर्वाचन आयोगको तथ्याङ्क र त्यो तथ्याङ्कमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। देशभरको मत परिणाम यति बेला सार्वजनिक भइसकेको छ। 4 स्थानीय पालिकाको बाहेक अन्य सबै स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ र त्यो मत परिणाम अनुसार हालसम्मको मत परिणाम अनुसार पालिकामा सबैभन्दा बढी नेपाली कांग्रेसका उम्मेदवार विजयी भएका छन्। कांग्रेसले 327 पालिका प्रमुख निर्वाचित गरेको छ। त्यसमध्ये 3 महानगर कांग्रेसले जितेको छ भने नेकपा एमाले 205 पालिका प्रमुख जितेको छ। 237 पालिकामा उपप्रमुख उपाध्यक्ष एमालेका उम्मेदवार निर्वाचित भएका छन्। विगतमा 2 महानगरको नेतृत्व गरे पनि एमाले अहिले महानगर विहीन बनेको छ। अहिले चाहिँ खास नेकपा माओवादी केन्द्र तेस्रो शक्तिका रूपमा स्थापित भएको छ। 121 पालिका प्रमुख जितेको नेकपा माओवादी केन्द्रले 126 उपप्रमुख उपाध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्रले पुनः भरतपुर महानगरको नेतृत्व गर्ने अवसर पाएको छ। जनता समाजवादी पार्टीका उम्मेदवारहरू 30 पालिका प्रमुखको नेतृत्व गर्नका लागि निर्वाचित भएका छन् भने 31 उपप्रमुख निर्वाचित भएका छन्। वीरगञ्ज महानगर सहित जसपाको हात यति बेला चाहिँ एउटा महानगरपालिकामा समेत परेको छ। वीरगञ्ज महानगरपालिकाको नेतृत्व जसपाले गर्ने भएको छ। 20 स्थानीय पालिका प्रमुख र 24 उपप्रमुख नेकपा एकीकृत समाजवादीले जितेको छ। पोखरा महानगरको नेतृत्व गर्ने अवसर समेत यो पार्टीले पाएको छ। 16 पालिका प्रमुख र 12 उपप्रमुख सहित लोसपा स्थानीय तहको निर्वाचनमा यति बेला आफ्नो स्थान जमाउन सफल भएको छ। राप्रपाले 4 पालिका प्रमुख जित्दा विवेकशील साझाले 1 पालिका प्रमुख मात्रै जितेको छ। त्यसबाहेक स्वतन्त्र उम्मेदवारले मात्रै 13 पालिकाको नेतृत्व जितेका छन्। प्रमुख सहितका विभिन्न पदमा 385 जना स्वतन्त्र उम्मेदवार देशभर निर्वाचित भएका छन् र सुदूरपश्चिम र कर्णाली प्रदेशमा प्रमुख बाहेकका अन्य पदमा स्वतन्त्र उम्मेदवार विजय हुनेको संख्या निकै धेरै रहेको छ। आयोगका अनुसार 13,711 नेपाली कांग्रेसका, एमालेका 11,847, माओवादी केन्द्रका 5,044, जसपाका 1,539 र अन्य दल तथा स्वतन्त्र तर्फबाट 2,790 जना उम्मेदवारले स्थानीय तह निर्वाचनमा जित निकालेका छन्। अब काठमाडौँको मत परिणामलाई केन्द्रमा राखेर यति बेला विश्लेषण गर्नुपर्दा काठमाडौँमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले मेयरको निर्वाचन जितेका छन् र स्वतन्त्र भनेर यसअघि निर्वाचनमा होमिएकी तर पछिल्लो समय मत निर्वाचनमा होमिँदै गर्दाखेरि नेकपा एमालेको तर्फबाट उपमेयरको उम्मेदवार बनेकी सुनिता डङ्गोलले उपप्रमुख निर्वाचित भएकी छिन्। यी 2 युवा शक्तिहरू यति बेला चाहिँ काठमाडौँ महानगरको नेतृत्वका लागि आएका छन् भनिन्छ। नपत्याउने खोलाले बगाउँछ भने जस्तै यति बेला चाहिँ काठमाडौँ महानगरपालिकामा यी 2 को जितलाई निकै यति बेला चाहिँ निकै तामझामका साथ या त निकै रोचकताका साथ हेरिएको छ। काठमाडौँ महानगरमा बालेन शाहको जितसँगै यति बेला चाहिँ खेल सकिएको छ। यसअघि नेकपा एमालेका उम्मेदवार केशव स्थापितले गेम इज ओभर भनेका थिए। निर्वाचन हुनुभन्दा पहिले नै उनले चाहिँ गेम इज ओभर भनेका थिए। त्यत्र राजनैतिक शक्ति, त्यति धेरै नेता कार्यकर्ता, टोल टोलमा पार्टीका सङ्गठन, सत्तादेखि प्रतिपक्षको शक्ति, तैपनि एउटा लिखुरे युवाले 2-4 जना अरू केही युवालाई साथमा लगाएर स्वतन्त्र रूपमै उम्मेदवारी दिने आँट गरेर काठमाडौँ जस्तो देशको मुटु शहरको नेतृत्व लिन सफल भएपछि अहिले राजनैतिक दलहरू स्तब्ध छन्। बोल्न सक्ने ताकत समेत दलहरूमा देखिएको छैन। यसअघि निर्वाचन नहुँदै गेम इज ओभर, चुनाव जितिसकियो, प्रतिस्पर्धी नै भेटिएन भन्ने जस्ता महत्त्वकांक्षी अभिव्यक्ति दिएका स्थापितहरू यति बेला चाहिँ हायल ट्रायलको अवस्थामा छन्। यता बालेन शाहको जितसँगै उत्सव मनाउने समर्थकहरूको भिड लागेको छ। उनका समर्थकहरू राष्ट्रिय सभागृह अघि पुगेर नेपालको राष्ट्रिय झण्डा सहित खुसी मनाइरहेका छन्। यो दृश्य हेरौँ।
बालनका समर्थकहरू चाहन्थे हर्ष उल्लासका साथ विजय र्याली निकाल्न, चोक चोकमा पुगेर खुसियाली मनाउन चाहन्थे, काठमाडौँका सडकलाई बालेनमय बनाउन चाहन्थे। यसका लागि उनका समर्थकहरू देशका विभिन्न स्थानबाट काठमाडौँ आउने तयारीमा थिए, तर बालेनले रोकिदिए। नवनिर्वाचित मेयर बालेन शाहले जितको उत्सव मनाएर कसैलाई हारेको महसुस गराउनु ठिक नहुने भन्दै सन्देश जारी गरेपछि केही सीमित क्षेत्रमा सीमित तरिकाले यति बेला विजय र्याली निकालिएको छ। यसलाई उनीहरूले विजय र्याली पनि नभनेर धन्यवाद र्याली भनेका छन्। बालेनको जितलाई लिएर समर्थकहरू हर्ष उल्लासका साथ खुसियाली मनाइरहँदा प्रतिस्पर्धीहरू भने चुपचाप अवस्थामा छन्। यस विषयमा उनीहरू अहिले बोल्न समेत खोजिरहेका छैनन्। उनीहरूलाई हार स्वीकार्नै मुस्किल परिरहेको छ। मत परिणाम अनुसार मेयरमा निर्वाचित बालेन शाहले 62,000को हाराहारीमा मत ल्याएका छन्। अन्तिम मत परिणाम आउन अझै बाँकी छ। उनका प्रतिस्पर्धी सिर्जना सिंह र केशव स्थापितले 37,000 आसपासको मात्रै मत ल्याएका छन्। यो पनि अन्तिम परिणाम सार्वजनिक भएपछि कति मत आउँछ भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले सार्वजनिक गर्नेछ। झन्डै दोब्बर मतान्तरका साथ बालेन शाह निर्वाचित भइरहँदा त्यही चुनावी मैदानमा या त त्यही दौडमा रहेका सिंह र स्थापितहरू मत परिणामलाई लिएर आश्चर्यमा परेका छन्। नसोचेकै मत परिणाम बालेनले ल्याएपछि उनीहरूलाई हार स्वीकार्नै मुस्किल परेको हो। तर के गर्नु, चुनावी प्रक्रिया हो। कसैले जित्नका लागि कसैले हार्नै पर्छ। नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएर पराजय बेहोरेका केशव स्थापित मत परिणामलाई लिएर के भन्छन् त? यो विषयमा हामीले छोटो प्रतिक्रिया लिएका छौँ। यो हेरौँ। तपाईँको विचार? त्यो अप्रिसिएट भयो होइन। हजुर, अब मेरो अरू सबै हेर्दा यो एकदमै अप्रिसिएट हो। अब यो हप्ता 10 दिन चाहिँ म यसको अनुसन्धानमा लाग्छु क्या। हो, पहिलेदेखि मैले केही कुरा आफ्नो ओपिनियन त्यो अनुसार त भएन। हो, तपाईँले जुन हिसाबले सोच्नु भएको थियो निर्वाचन अघि त्यो अनुसारको त मत परिणाम आएन। यसमा चाहिँ खास मुख्य दोषी को जस्तो लाग्यो तपाईँलाई? तपाईँ यतातिर जाँदै नजानुहोस्, अहिले मलाई बोल्नु नै छैन भनेको। मौन हुनु जति ठुलो विचार केही हुन्छ? आत्मसमीक्षा गर्नु भन्दा ठुलो चाहिँ विचार अर्को हुन्छ। अहिले भन्नुको मतलब तपाईँले आत्मसमीक्षा गरिरहेको हो? गर्नु परेन, पार्टीले गर्नु परेन। विगतमा पनि काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेका आजभन्दा करिब 24-25 वर्ष अघि काठमाडौँको मेयर भएर कार्यभार सम्हालेका केशव स्थापित यति बेला चाहिँ आफूलाई पहिलो हुने दम्ब पालिरहेका थिए। यो निर्वाचनमा समेत उनीहरूलाई काठमाडौँका मतदाताले पत्याउँछन् भन्ने विश्वास चाहिँ स्थापितको थियो। तर स्थापितलाई यो निर्वाचनमा नराम्रोसँग यति बेला चाहिँ मतदाताले पछाडि दिएका छन्। उनी बालेन शाहको टक्करमा समेत आउन सकेनन्। त्यो सँगसँगै उनी निकटतम प्रतिद्वन्दी समेत बन्न सकेनन्। उनलाई तेस्रो स्थानमा काठमाडौँका मतदाताले पुर्याइदिएका छन्। अहिले आफू गम्भीर समीक्षामा रहेको, अब 10-15 दिन आफूले चाहिँ गम्भीर समीक्षा गर्ने र कोले यसमा चाहिँ बेइमानी गरेका छन् भन्ने विषयमा समेत उनले त्यसका लागि आफू चाहिँ गृह कार्यमा रहेको भनेर हामीलाई जानकारी गराएका छन्। यता जित हारको उत्सव चलिरहेको छ। निर्वाचनको हार जितलाई लिएर पार्टीभित्र बाहिर आरोप प्रत्यारोपमै नेता कार्यकर्ता व्यस्त छन्। तर यो भिडमा एक व्यक्ति जो चुनाव जितेको भोलिपल्टै फिल्डमा खटिएर जनताका मुद्दा सम्बोधनमा दृढ इच्छाका साथ लागि परेका छन्। समर्थकले लगाइदिएको अबिरको रङ समेत मेट्न नपाउँदै जनताका समस्या र आफ्ना बाचा पुरा गर्नका लागि दौडधुप चलाइरहेका छन्। जसले ठुलो सपना देखाएका छैनन्, साना साना सपना, तर जनताका लागि अति आवश्यक काममा ध्यान दिइरहेका छन्। ती व्यक्ति अरू कोही नभएर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई हुन्, जसको चर्चा यति बेला देशभरका स्वतन्त्र मध्ये पनि अलि फरक तरिकाले चलिरहेको छ। उनै हर्क साम्पाङलाई यति बेला चाहिँ हामीले यो निर्वाचनका विषयमा र उनले अहिले चाहिँ फिल्डमा खटिएर गरिरहेका काम कारबाहीका विषयमा छोटो प्रतिक्रिया हामी यहाँ राख्दैछौँ। यो खालको जुन एउटा हाम्रो खोरी पानी छ, यो पानीलाई सुधार्नु पर्छ। अब है त्यो पानीलाई सुधार्यो भनेदेखि बल्ल हाम्रो चाहिँ सहर, हाम्रो गाउँ चाहिँ सफा हुन्छ। यहाँ एकजनाले फोहोर गरेकै अर्कोले सोरेको यो चलनले गर्दाखेरि हाम्रो गाउँमा मेरो लक्ष्य के छ भने अब हामी तपाईँको चाहिँ 2-4 महिनाभित्रमा अब धरानमा यति ठुलै तपाईँको यो फोहोर मैला आफै व्यवस्थापन गर्ने। मैले निकालेको मेरो फोहोर, मैले पानीको बोतल खाएँ भने त्यो बोतल म आफैले बोकेर कहाँनिर मैले त्यसलाई व्यवस्थापन गर्ने हो, विसर्जन गर्ने हो, त्यो ठाउँ मैले व्यवस्थित तरिकाले। यो सन्देश म
म आफूद्वारा सुरु गर्छु। सबैलाई त्यो सन्देश चाहिँ होइन तपाईँहरूले चाहिँ ग्रहण गरिदिन म अनुरोध गर्छु। यो फोहोर मैला व्यवस्थापनमा खासै त्यत्रो ठुलो बजेट पनि चाहिँदैन। यदि हाम्रो बानी होइन हाम्रो हेबिटलाई सुधार्न सक्यो भने बजेट चाहिँदैन। अब यो त अरूले फालेको फोहोर एकजनाले सोलिरहनुपर्छ र त्यसले गर्दाखेरि हाम्रो बानी सुधारौँ। नीति हो नि आज पनि ल्याएको जङ्गलमा आज पनि म जङ्गलमा गएको थिएँ। किनभने म आफू त धेरै समस्या देखेँ। हिजो धरानको खानेपानी बाटोघाटो स्वास्थ्य शिक्षा यो तारदेखि लिएर हरेक कुरामा अगाडि हिँडेको मान्छे म आज आफू स्वयं नगर प्रमुख हुँदा मैले त्यो मुद्दा बिर्सेर अफिसमा बसिरहेको हुँदैन है। म प्रायः तपाईँको सेन्टरमा हिँडिरहेको है। अघि पनि तपाईँको चाहिँ तलतिर त्यो पम्प हेर्न गएको। हेर्नु नि यहाँ मैला लागिरहेको हो नि। किन जानु त भन्दा मैले त्यो हेर्नु पऱ्यो। म आफू खुद तपाईँको फिल्डमा हिँड्छु, अरूलाई पनि म फिल्डमा हिँडाउँछु। यो अफिसमा बसिराखेर गफ गरेर देश बिग्रियो है। धेरै गफ गरेर देश बिग्रियो। अब तपाईँहरूले मलाई धेरै सोध्नु धेरै गफ हुन्छ देश नबिगार सफा गर्न दिनु। आज हामी यो सबै सफा गर्छौँ भन्ने होइन, सानो सन्देश बनाउँछ र यो सन्देशलाई सबै समुदायले धरानका सबै व्यक्तिले है राजनीतिक दल संस्था नागरिक समाज है सबै यातायात तपाईँको व्यवसायी मजदुर सबैले चाहिँ परिपालना गर्ने अनुरोध गर्न चाहन्छु। पहिला हामी सम्झाउँछौँ बुझाउँछौँ, केही समय पछाडि फाइन पनि गर्छौँ। विगत 10 वर्ष यता धरानका शहरमा रहेर धरानमा रहेर विभिन्न सामाजिक कार्यमा खटिएका र उनले चाहिँ सरकारी कार्यालयका हाकिमहरू र सरकारी स्तरबाट सरकारी सेवाहरू सुविधा पाउन जनताले जुन खालको एउटा चाहिँ अधिकार हो त्यसका विरुद्ध ढिलासुस्ती हुने खबरदारी गर्ने लगायतका काममा चाहिँ सक्रिय रहेका हर्क साम्पाङ यति बेला धरानको मेयरमा निर्वाचित भइसकेपछि यसलाई देशभर एउटा चर्चाको विषय बनाइएको छ। एउटा निष्कलङ्कित र एउटा चाहिँ सच्चा व्यक्ति मेयरमा निर्वाचित भएको भनेर यति बेला देशभर तारिफ र चर्चाको विषय समेत यो बनेको छ। यति बेला हामीले मूलतः स्वतन्त्रहरूको उदय, यो निर्वाचनको मत परिणाम र राजनैतिक दलहरूको अवस्थाका विषयमा समेत कुराकानी गऱ्यौँ र यति बेला चाहिँ स्वतन्त्रहरूको उदय र यसले पाएको मत परिणामलाई लिएर राजनैतिक दलहरू समेत हालकालको अवस्थामा छन्। उनीहरूले यसरी नै स्वतन्त्रहरूले जित्दै जाने हो भने दलीय व्यवस्था सङ्कटमा पर्न सक्छ, भोलि गएर स्वतन्त्रहरू मात्रै हाबी हुन सक्छन् भन्ने खालको चिन्ता आज बसेको संसदको बैठकमा मात्रै पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिहरूले गरेका छन्। र यो निर्वाचन पछिको मत परिणाम या त जुन खालको अहिलेको मत परिणाम आएको छ त्योबाट समेत दलहरू सकिने अवस्था देखिँदैन। उनीहरूले चाहिँ एक हिसाबमा आफ्नो दम्भ अझै पनि पालिरहेका छन् र प्रमुख प्रतिपक्षको भूमिकामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत यो निर्वाचनको मत परिणामलाई स्वीकार्न सकिरहेका छैनन्। उनले बुथ कब्जा गरेर धाँधली गरेर सत्ता पक्षले जसरी हुन्छ नेकपा एमालेलाई पछि पार्नका लागि जुन खालको कदम चालेको छ त्यो चाहिँ ठिक नभएको भनेर आज मात्रै संसदमा प्रतिक्रिया दिएका छन्। यी विषयमा हामीले चाहिँ आज निर्वाचनको मत परिणाम र यसले चाहिँ देखाएका आगामी सङ्केतहरूका विषयमा समेत चर्चा परिचर्चा गऱ्यौँ र स्थानीय तहको निर्वाचनको मत परिणामले आगामी संसदीय निर्वाचनलाई समेत प्रभावित पार्न सक्ने खालको आकलन यति बेला गरिएको छ। हवस् त आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।